Tauka adibasi zanggar iya rumah dewa ini purna rumah afne sanskar, afne sanskriti, afne kala sapa ini susajit jati baik muda mulai dari agar dikipi yo afno panko afno pahisani yukta dresser ko barema dari kalmar eru beri rei beti tara paristiti bas titi sajilo sanga mauka milena tara ile ara mende yo umir ma bai beti mende yo afno sos le jibit rahi muda aza mana izin yes afno sama asko beni mana ti beni ara yo ra sama jiko tan lagai ra afna tamang zaki ari beni afne kisim ko afne pan zalkine dresser lagauna paune afsar मैले जाने बुझे सम्मको प्रदान गर्न सकिन्छ भने किन नगरौँ त भनेर मैले यो अहिले तमाङ गोइलाको लागि आफ्नो दिलो ध्यान दिएर आफ्नो जे जति सकिन्छ मेहनत गरेर यो तमाङ ड्रेस बनाउन सुरु गरेको छु तपाईँलाई यो तमाङ ड्रेस यो गोइला नै पसल राख्नुपर्छ धेरै व्यवसायहरू नेपालमा रहेको रहे तापनि तपाईँले यही व्यवसायलाई नै अपनाउनुपर्छ र तमाङ सोसिएर झल्नुपर्छ भन्ने प्रेरणा चाहिँ तपाईँले कहाँबाट लिनुभएको छ धन्यवाद अति नै महत्त्वपूर्ण क्वेसन हो मलाई यो मैले अघि पनि थोरै भने तामाङ जातिहरू आफ्नै थोरै कला संस्कृति हुँदाहुँदै पनि अर्काको कपडाहरू जस्तै हिजोको दिनमा जानी नजानी हामीले बाध्यता भनौँ हामीले साडी लगाएर बिहे गर्नु पर्थ्यो अनि तामाङ जातिहरूको कपडालाई हामी आफूले आफ्नै कपडा लगाउनु पनि लाज मान्नु पर्थ्यो किनभने हामीले आफ्नो संस्कारप्रति त्यति गर्व गर्नको लागि त्यति जान ज्ञान थिएन त्यो ज्ञानको अभावले गर्दाखेरि त्यस्तो परिस्थिति पनि हामीले झेल्यौँ तर त्यही ड्रेस हामीले पनि आफ्नो पन नभएको होइन हाम्रो पनि आफ्नो संस्कृति संस्कार नभएको होइन त्यो संस्कृति त्यो संस्कार त्यो पहिचानयुक्त झलकहरू हामीले पनि आफ्नो पनलाई दियो भने महत्त्वपूर्ण होला नि भन्ने किसिमको सोचहरू भइरहेको हुँदा अहिले आएर मलाई त्यो सोचलाई मैले त्यो सपनालाई मैले एउटा कल्पनामा के अरे त्यो विपनामा साकार गर्ने एउटा जमर्को गर्दै आज मैले केही तामाङ ड्रेसहरूको आविष्कार अथवा एउटा नयाँ किसिमको महिलाहरू उत्पादन गर्ने मेरो जुन इच्छा थियो त्यो इच्छा मैले आज केही हदसम्म पुरा गर्दै आएको छु यो डिजाइन र तपाईँले अब हाम्रो तामाङ समुदायभित्र रहेको यो जुन डिजाइनले तपाईँको यो डिजाइनले समाजभित्र यो मेरो यस्तो तपाईँको यस्तो भन्ने एउटा विवाद त ल्याउने कुरो होइन अवश्य त्यो कुरा पनि आउँछ त्यो कुरो पनि आउँछ त्यस कुराको लागि पनि मैले आफूले जाने बुझेको अग्रज तथा सङ्घ संस्थाका साथीभाइ मित्रहरूलाई मैले केही सरसल्लाह लाइट सरसल्लाह लिएको छु उहाँहरूको सरसल्लाहले पनि मलाई थुप्रै योगदान दिएको छ किनभने उहाँहरूले भन्नुभएको छ कि आजसम्मका जे जति तामाङ ड्रेसहरू बनिएका छन् त्यसलाई तामाङ घेदुङबाट थुप्रै नभए पनि लौ केही हदसम्म भए पनि उहाँहरूले डिजाइनको लागि योभन्दा केही वर्ष अगाडि नै भनेको थियो कि यो हो हाम्रो तामाङ ड्रेस यो हो हाम्रो पहिचानका चिन्हहरू भनेर दिनुभएकोलाई आधार मानेर र योभन्दा हामीभन्दा अग्रजहरूको सरसल्लाहको आधारमा मैले यो ड्रेस तयार गरेको हुँदा आशा छ विवादभन्दा पनि सहयोग सुझावको आशा राख्दछु पक्कै पनि तपाईँले यसमा हाम्रो तामाङ समुदायभित्र नै यो पर्ने किसिमको जस्तै यो अहिले बिहेको ड्रेस राखेको छ होइन यो हिसाबले तपाईँ सबैसँग सरसल्लाह बापत पछि बापत तपाईँले यो जुन यसको चाहिँ डिजाइन गर्नु अब यहाँ चाहिँ तपाईँको अब तामाङ मात्रै होइन विभिन्न मगर गुरुङ होइन झाँक्री होइन हरेक किसिमको चाहिँ पोसाकहरू राख्नु भएको छ अनि यसको मेन उद्देश्य चाहिँ के हो नेपाल एउटा थुप्रै आदिवासी ग्रुपहरूले बसोबास गर्ने देश हो त्यसकारण यस देशभित्र थुप्रै किसिमको ग्रुपहरू भएको हुँदा अनि थुप्रै किसिमको जातिहरूको आफ्नो पहिचान भएको हुँदा ती सबै पहिचानले जो जुनसुकै जातले गर्दा पनि आफ्नो ती त्यो एथनिक ग्रुपहरूको चाहिँ पहिचान चाहिँ निकाल्न सक्यो भने सबैलाई समान टेवा हुने पुग्ने भएको हुँदा मैले उहाँहरूको पनि सरसल्लाह लिएर उहाँहरूको पनि मैले तामाङ हुन त विगतको दिन हेऱ्यो भने हामी मङ्गल जातिहरू सबै एकै नै हुँ तर अहिले आएर चाहिँ परिस्थिति बस र आफ्नो देशको एउटा यो भूगोल परिस्थिति अनुसार कोही कुनै ठाउँमा कोही पर कोही वर कता कतै बस्न पुग्दाखेरि उहाँहरूको आफ्नै वेशभूषा आफ्नै हुन गयो त्यसलाई हामीले स्वीकार्नै पर्छ त्यस कारण उहाँहरूको पनि वेशभूषा हाम्रो आदिवासी जनजाति तामाङकै कोइलालाई सबभन्दा पहिलो प्राथमिक दिएको हुँदा कोइला भनेको चाहिँ एउटा पोसाक हो तामाङ भनेको त तामाङ भइहाल्यो याङ्ला भनेको चाहिँ तपाईँको हाम्रो कोइला भनेको चाहिँ हाम्रो पोसाक होइन हाम्रो पोसाक हो र आफ्नै भाषाबाट राख्दाखेरि धेरै मान्छेहरूमा याङ्ला कोइला भन्नासाथ केही एउटा सङ्केत एउटा निर्देशित अथवा एउटा सूचित हुने हुँदा मैले याङ्ला कोइला राखेँ अन्तमा
Terima kasih.